हेलो फ्रेन्ड्स, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज तपाईँहरूकोमा चाहिँ एउटा भिडियो लिएर आएको छु फ्रेन्ड्स, जसमा म तपाईँहरूलाई आज टनल वायरिङ कस्तो प्रकारले गर्छ म त्यो गरेर देखाउनेछु फ्रेन्ड्स। र त्यसमा मैले यो चारवटा टु वे स्विच चलाएको छु फ्रेन्ड्स, यहाँ हेर्नुहोस् है, अनि चारवटा पेन्डेन्ट होल्डर छ फ्रेन्ड्स है। र यो कनेक्सन मात्रै गर्नु देखाएको, अब टर्मिनलमा त तपाईँले हेर्नुभयो भने स्विचहरू अलग अलग टर्मिनलमा हुन्छ है। र यो चाहिँ मैले अब तपाईँहरूलाई अहिले बुझाउनुको लागि चाहिँ यो मैले एउटै ग्याङ बक्समा राखेको छु फ्रेन्ड्स है, र पेन्डेन्ट होल्डर पनि चलाएको छु। र यसमा मैले चलाउने बल्बहरू पनि एलइडी नै छ फ्रेन्ड्स है। र तपाईँले चलाउनु पर्ने एक्चुअल हो भने तपाईँले 40 वाटको चलाउनुपर्छ फ्रेन्ड्स है, टनल वायरिङतिर, हाम्रो यो गोडाउन वायरिङहरूतिर है। र गोडाउन वायरिङको पनि मैले भिडियो बनाएको थिएँ योभन्दा अगाडि फ्रेन्ड्स है, र तपाईँले हेर्नुभएको छैन भने तपाईँहरूले गएर हेर्नुहोस् है, गोडाउन वायरिङ पनि कस्तो प्रकारले वायरिङ हुन्छ भनेर है। र तपाईँले हेर्नुभएको छैन भने म यो भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क हालिदिएको छु फ्रेन्ड्स है, अनि तपाईँले त्यहाँ गएर हेर्नुहोस् है, र तपाईँले सिक्नुहुन्छ कतिवटा कुरोहरू है, बुझ्नुभएको छैन भने पनि। किनभने गोडाउन वायरिङ र यो टनल वायरिङको अलिकति डिफ्रेन्ट हुन्छ फ्रेन्ड्स। किन भनेर भन्दाखेरि चाहिँ गोडाउन वायरिङमा चाहिँ हामीले जति पनि न्युट्रलहरूलाई कमन गरेर डाइरेक्ट न्युट्रल दिन्छौँ, तर टनलमा चाहिँ त्यस्तो हुँदैन फ्रेन्ड्स। टनलमा चाहिँ हामीले न्युट्रल पनि हाल्नु पऱ्यो, टर्मिनलमा फेस पनि हाल्नु पऱ्यो है। र यसमा चाहिँ अलिकति एकदमै ध्यान दिनुहोस् है, यो एकदमै इम्पोर्टेन्ट छ फ्रेन्ड्स। बिचको चाहिँ जति पनि छ पोइन्टहरू, यो बिचको पोइन्टहरू चाहिँ तपाईँको कमन पोइन्ट भन्छ हामीले होइन, ताकि हामीले गोडाउन वायरिङमा हेऱ्यो स्टेयर केसहरू हामीले बिचमै फेस दिन्छ, माथि र मुनिबाट हामीले काट्छौँ होइन, माथिबाट काटेर हामीले होल्डरहरूलाई दिन्छ, न्युट्रल डाइरेक्ट दिन्छ। तर योमा चाहिँ के हुन्छ भन्दाखेरि न्युट्रल पनि हाल्छ, फेस पनि हाल्छ, अब अलिकति उल्टा गर्नुभयो भने तपाईँहरूको त्यहाँनिर सर्ट सर्किट हुन्छ फ्रेन्ड्स है। र राम्रोसँगले बुझिराख्नुहोस् फ्रेन्ड्स, यो एकदमै इम्पोर्टेन्ट छ टनल वायरिङ। र अर्को भिडियोमा म तपाईँहरूलाई करिडोर वायरिङहरू पनि हुन्छ है, करिडोरमा भित्रबाट पनि कन्ट्रोल गर्नुपर्ने, बाहिरबाट पनि कन्ट्रोल कसरी गर्नुपर्छ है, त्यो हुन्छ फ्रेन्ड्स। एउटा त्यो वायरिङहरू पनि छ, अर्को तपाईँहरूको हस्टेल वायरिङहरू जुन चाहिँ वार्डनहरूले युज गर्छ बेलुका होइन, हस्पिटल वायरिङहरू भन्नु है, जस्तै हस्टेलहरूतिर वार्डनहरूले होइन बेलुका हस्टेलहरूतिर पनि कन्ट्रोल गर्ने वायरिङहरू पनि छ, थुप्रो प्रकारको छ। यो टु वे स्विचको थुप्रोवटा वायरिङहरू आउँछ फ्रेन्ड्स है, त्यो पनि म आउने दिनहरूमा तपाईँहरूलाई कनेक्सन कस्तो प्रकारले हुन्छ त्यसको पनि भिडियो बनाउँदैछु फ्रेन्ड्स। र आज चाहिँ मैले तपाईँहरूलाई टनल वायरिङको बारेमा कनेक्सन गरेर देखाउँदैछु फ्रेन्ड्स है। र अब यसको चाहिँ कस्तो हुन्छ फ्रेन्ड्स कनेक्सन भन्दाखेरि चाहिँ, अब तपाईँहरूको जति नै मैले यहाँनिर इक्जाम्पलको लागि चारवटा लिएको छु, चारवटा होल्डर र तपाईँको चारवटा टु वे स्विच छ है। र फर्स्ट थिङ चाहिँ तपाईँले के गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ, यो जति पनि टुप्पाको टर्मिनलहरू देख्नुहुँदैछ, टुप्पाको र लास्टको टर्मिनल, यो सबैलाई माथिकोलाई पनि सर्ट गर्नुहोस्, मुनिकोलाई पनि सर्ट गर्नुहोस् है। र त्यसको लागि तपाईँले एउटा वायर लिनुहोस् है, र यो वायरलाई तपाईँले नाप्नुहोस् फ्रेन्ड्स है, होइन, यहाँदेखि तपाईँले यहाँसम्म नापेर यसलाई, यसको इन्सुलेसन रिमुभ गर्नुहोस् है। र फ्रेन्ड्स अब यस्तो हुन्छ, यो नर्मल स्विचमा चाहिँ मैले तपाईँलाई भिडियोमा भनेको छु है अगाडि पनि, डाइरेक्ट यसलाई यसको डल्लै इन्सुलेसनलाई स्ट्रिप गरेर चाहिँ तपाईँले यसलाई हाल्नु सक्नुहुनेछ फ्रेन्ड्स है, त्यसमा केही प्रब्लम छैन हो। तर मोडुलरहरू तपाईँले मोडुलरमा चलाउँदाखेरि चाहिँ यसलाई डल्लैलाई स्ट्रिप नगरेर चाहिँ फ्रेन्ड्स होइन, वायरसँग नै लुपिङ गर्दै यतिकै लानुहोस्, किनभने पछि तपाईँको माथिबाट निस्किन्छ नि त हो मोड्युलर त, अब यसको त स्क्रु हुन्छ फ्रेन्ड्स हो, हुँदैन, त्यसै कारणले गर्दाखेरि तपाईँले डाइरेक्ट सर्ट गर्नुहोस्। र माथिकोलाई पनि यसरी नाप्नुहोस् हो, माथिकोलाई पनि यसरी नाप्नुहोस् र मुनिकोलाई पनि नापेर यसको इन्सुलेसन रिमुभ गर्नुहोस् पहिला है, र म तपाईँलाई त्यो गरेर देखाउँछु फ्रेन्ड्स। र फ्रेन्ड्स यहाँ हेर्नुहोस्, मैले इन्सुलेसन रिमुभ गरेर होइन यो वायरलाई मुनिको टर्मिनलमा मुनि है, माथिको टर्मिनलमा माथि नै सर्ट गरिदिएको छु है, एउटा वायरलाई निकालेर। र अब यहाँ चाहिँ के हुन्छ फ्रेन्ड्स भन्दाखेरि, तपाईँले माथि फेस हाल्नुहोस् या मुनि फेस हाल्नुहोस् है, माथि न्युट्रल हाल्नुहोस् या मुनि न्युट्रल हाल्नुहोस्, त्यो तपाईँकै चोइस छ, जहाँ हाल्दा पनि हुन्छ, फेस माथि हाल्दा पनि भयो, मुनि हाल्दा पनि भयो, न्युट्रल माथि हाल्दा पनि भयो, मुनि हाल्दा पनि भयो है। र यति गर्नुहोस् फ्रेन्ड्स होइन, पहिला अब यो मैले चारवटा युज गरेको छु है, तपाईँले तिनवटा दुईवटा है पाँचवटा छवटा जति नै तपाईँले गर्दाखेरि कनेक्सन एउटै हुन्छ फ्रेन्ड्स है। अब चाहिँ म तपाईँलाई कनेक्सन गरेर देखाउँछु फ्रेन्ड्स, यसको भयो स्विचको काम है। अब तपाईँले फर्स्ट होल्डर लिनुहोस् यो है, अलिकति तपाईँलाई माथि गरेर देखाउँछु फ्रेन्ड्स। र फ्रेन्ड्स हेर्नुहोस्, यो जुन चाहिँ मेरो फर्स्टको एउटा होल्डर छ र यो सेकेन्डको होल्डर छ, फर्स्टको होल्डरको एउटा वायर र यो सेकेन्डको होल्डरको
एउटा वायर जुन चाहिँ छ यहाँ हेर्नुस् फ्रेन्ड्स है फर्स्ट को होल्डर को एउटा तार र सेकेन्ड होल्डर को एउटा तार दुईटालाई चाहिँ तपाईले के गरिदिनुस् यसलाई यसरी सर्ट गरिदिनुस् है यसलाई सर्ट गरेर चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि चाहिँ यो जुन चाहिँ तपाईको यो है बीचको टर्मिनल छ जुन चाहिँ देख्नु हुँदैछ त्यसमा हालिदिनुस् है यसलाई पहिला खोल्नुस् हो त्यहाँबाट चाहिँ तपाईले यो बीचकोमा हालिदिनुस् फ्रेन्ड्स यसरी अन्त चाहिँ तपाईले यसलाई टाइट गरिदिनुस् फ्रेन्ड्स बुझ्नुभयो है फर्स्ट को र सेकेन्ड को एक एक वटा तारलाई है अब फर्स्ट को जुन चाहिँ एउटा तार उफ्रेको छ नि फ्रेन्ड्स अनि त तपाईलाई गएर देखाउँछु है जस्तै यो भयो मेरो है तपाईले हेर्नुभयो यो फर्स्ट र सेकेन्ड को भयो है अब फर्स्ट को पनि एउटा तार उफ्रेको छ सेकेन्ड को पनि एउटा तार उफ्रेको छ है एक एक वटा तार उफ्रेको छ हेर्नुस् यो सेकेन्ड को भयो फ्रेन्ड्स यो मेरो फर्स्ट को भयो अब यही फर्स्ट को तार चाहिँ थर्ड को जुन चाहिँ छ एउटा वायर कुनै पनि वायर हो फ्रेन्ड्स म यहाँ नेर फ्लेक्सिबल वायर युज गरेको छु तपाईहरुको जुनै पनि तार हुन सक्छ है हेर्नुस् फर्स्ट को जुन चाहिँ उफ्रेको तार छ है फर्स्ट को उफ्रेको वायर को चाहिँ थर्ड सँग है फर्स्ट र सेकेन्ड त भयो एक एक वटा है फर्स्ट को एउटा रह्यो सेकेन्ड को पनि एउटा रहेको छ तर फर्स्ट को जुन चाहिँ एउटा रहेको छ त्यो चाहिँ थर्ड को कुनै पनि एउटा वायर सँग तपाईले कनेक्ट गरिदिनुस् है कुनै पनि वायर सँग यसरी कनेक्ट गरिदिनुस् त्यहाँबाट चाहिँ यसलाई पनि तपाईले सेकेन्ड नम्बर टर्मिनल मा हालिदिनुस् हो त्यहाँबाट यसलाई पनि तपाईले के गरिदिनुस् टाइट गरिदिनुस् फ्रेन्ड्स है यसलाई तपाईले टाइट गरिदिनुस् राम्रोसँगले अब फर्स्ट को सक्यो फ्रेन्ड्स फर्स्ट को बल्ब को काम सक्यो हैन अब यो फर्स्ट को सेकेन्ड सँग पनि कनेक्ट भयो यो थर्ड को पनि कनेक्ट भयो अब सेकेन्ड को रहेको छ तपाईको सेकेन्ड को तपाईको सेकेन्ड को एउटा वायर रहेको छ र सेकेन्ड को रहेको वायर चाहिँ तपाईको फोर्थ वायर को कुनै पनि एउटा वायर सँग है यसरी कुनै पनि एउटा वायर सँग तपाईले कनेक्ट गर्नुस् हो बुझ्नु भयो होला है र त्यसलाई पनि तपाईले थर्ड मा हालिदिनुस् फ्रेन्ड्स त्यसलाई पनि तपाईले थर्ड जुन चाहिँ स्विच छ टु वे स्विच थर्ड को बीच को कमन टर्मिनल मा हालिदिनुस् है त्यहाँबाट त्यसलाई पनि यसरी तपाईले टाइट गरिदिनुस् फ्रेन्ड्स हो अब के रह्यो फ्रेन्ड्स भन्दाखेरि चाहिँ मेरो थर्ड को एउटा वायर रह्यो फ्रेन्ड्स यो है र लास्ट को एउटा वायर रह्यो हो फ्रेन्ड्स त्यो दुईटालाई पनि तपाईले के गरिदिनुस् एक अर्कालाई यसरी ट्विस्ट गरिदिनुस् हो त्यहाँबाट चाहिँ यो लास्ट को जुन चाहिँ टर्मिनल देख्नुहुँदैछ लास्ट को स्विच को बीच को टर्मिनल यो टु वे को है त्योमा हालिदिनुस् फ्रेन्ड्स है र राम्रोसँगले टाइट गरिदिनुस् अलिकति यो टनल वायरिङमा चाहिँ तपाईले ध्यान दिनुपर्ने चाहिँ त्यही हो फ्रेन्ड्स न्यूट्रल र फेसलाई चाहिँ अलिकति छुटाउनु पर्छ कि माथि कि मुनि फ्रेन्ड्स है बीचको टर्मिनल चाहिँ खाली राख्नुपर्छ अब गोडाउनतिर है वार्डन जुन चाहिँ होस्टेलहरूकोतिर चाहिँ अब बीचबाटै हामीले काटेर बीचमै फेस दिन्छौँ है तर योमा चाहिँ अलिकति उल्टा हुन्छ फ्रेन्ड्स र अब यहाँ हेर्नुहोस् यो मेरो एउटा बल्ब भयो है यो मेरो सेकेन्ड बल्ब भयो है यो मेरो थर्ड यो फोर्थ भयो यहाँ कनेक्सन ओके भयो फ्रेन्ड्स है अब फेस र न्यूट्रल दिनु पऱ्यो तपाईँले यसलाई हो अब फेस र न्यूट्रल दिनुको लागि यो एउटा वायर छ मेरो है र यो जुन चाहिँ मार्किङ गरेको न्यूट्रल है र यो रेड फेस दिन्छु है अब तपाईँले जहीँ पनि दिनु सक्नुहुनेछ फ्रेन्ड्स है माथि दिँदा पनि भयो मुनि दिँदा पनि भयो हो अब मैले यहाँनिर दिएँ लु हो यहाँनिर मैले फेस दिएँ यहाँनिर मैले के दिएँ फेस दिएँ फ्रेन्ड्स हो तपाईँले माथि फेस दिँदा पनि भयो हो तपाईँले मुनि फेस दिँदा पनि भयो हो अब यो जुन चाहिँ न्यूट्रल छ तपाईँको न्यूट्रलको तपाईँले कहाँ दिनुहोस् यहाँ दिनुहोस् फ्रेन्ड्स हो यसरी दिनुहोस् त्यहाँबाट चाहिँ तपाईँले टाइट गरिदिनुहोस् फ्रेन्ड्स हो कनेक्सन के हो फ्रेन्ड्स हो अब म यसलाई सप्लाई दिन्छु फ्रेन्ड्स अनि तपाईँले हेर्नुहोस् है अलिकति माथि गरेर देखाउँछु फ्रेन्ड्स तपाईँहरूलाई
फ्रेन्ड्स यहाँ हेर्नुहोस् मैले अलिकति क्यामेरालाई अलिकति माथि गरिदिएको छु ताकि तपाईँहरूले क्लियर देखोस् बल्बसँग भनेर है र अलिकति वायर लामो भयो है यो वायरलाई मैले अलिकति छोटो नै गरेको भए चाहिँ अलिक मुनिबाट देख्नु थियो हो र पनि देख्नुहुन्छ फ्रेन्ड्स है यतिको अब म योमा बल्ब हालिदिन्छु फ्रेन्ड्स र मैले फर्स्टमा भनेको थिएँ तपाईँहरूलाई है बल्ब हाल्दाखेरि चाहिँ जति पनि गोडाउन वायरिङ हुन्छ टनल वायरिङको हामीले 40 वाट युज गर्छौँ फ्रेन्ड्स है तर त्यो मेरोमा अहिले थिएन फ्रेन्ड्स है त्यसै कारणले गर्दाखेरि तपाईँलाई जस्ट मैले कनेक्सन देखाउनुको लागि मात्रै गरेको छु है र बल्ब त यहाँ मैले 9 वाट जुन चाहिँ एलइडी युज गरिरहेको छु फ्रेन्ड्स है र तपाईँलाई यो बल्ब लगाएर देखाउँदैछु हेर्नुहोस् फ्रेन्ड्स सबै बल्ब भयो है र अब म यसलाई सप्लाई दिन्छु फ्रेन्ड्स है सप्लाई हालिदिएको छु फ्रेन्ड्स यहाँनिर है यहाँ हेर्नुहोस् फ्रेन्ड्स हो मैले फर्स्टबाट बाले यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् यो दुइटा होइन दुइटा भयो यो दुइटा मेरो अहिले अफ छ होइन अफ गरेँ होइन अनै छ थर्ड हो फोर्थ सरी थर्ड फोर्थ निभ्यो सबै निभेर जान्छ हामी होइन किनभने यताबाट स्टार्टिङ गरेको यहाँ यताबाट स्टार्टिङ गर्दा पनि भयो यताबाट तपाईँ आए हुनुभयो यता बाल्नुभयो थर्ड बाल्नुभयो फोर्थ निभ्यो तपाईँ जानुभयो होइन तपाईँ यताबाट फर्स्टबाट एन्ट्री गर्नुभयो बाल्नुभयो है अब अर्कोमा जानुभयो होइन हो त्यहाँबाट तपाईँ अर्कोमा जानुभयो अनि निस्किँदाखेरि तपाईँले निभिकन जान्छ निप्दाखेरि चाहिँ के भयो भन्दाखेरि न्युट्रल मात्रै भयो सबै फेस ब्याक भयो फ्रेन्ड्स है योमा चाहिँ र यताबाट एन्ट्री गर्नुहुन्छ तपाईँ है बल्यो होइन फ्रेन्ड्स अनि फेरि अर्कोमा है अर्कोमा सबै बल्दै जान्छ फ्रेन्ड्स यो चाहिँ तपाईँ निप्छ तपाईँ निस्किँदाखेरि लास्टको चाहिँ त्यस्तो हुन्छ फ्रेन्ड्स है जताबाट एन्ट्री गर्नुहोस् होइन एक्जिट हुँदाखेरि चाहिँ त्यो निप्छ फ्रेन्ड्स है मैले यताबाट एन्ट्री गरेँ भने बल्यो है अब अर्को टनल लामो हुन्छ होइन फ्रेन्ड्स भयो थर्ड यो भयो र निस्किँदाखेरि चाहिँ यहाँ चारवटा मात्रै भएको छ निस्किँदाखेरि चाहिँ यो निभेर निस्किन्छ हामी है त्यस्तो छ फ्रेन्ड्स र यति नै थियो फ्रेन्ड्स यो भिडियोमा तपाईँहरूलाई देखाउनुको लागि है र आशा गर्दछु कि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला भनेर फ्रेन्ड्स र मन पऱ्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् फ्रेन्ड्स ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा चाहिँ छिटोभन्दा छिटो आउनेछ फ्रेन्ड्स र तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूको कम्ती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू फ्रेन्ड्स